क्षमा चाहे। ओके सर यो छ नि सर युट्युबको भिडियोहरु चाहिँ सिरिज मिलाएर राख्यो भने राम्रो होला नि सर। भन्नाले हो सर त्यो के सर एउटा बन्डल बनाएर के सर प्लेलिस्ट जस्तो प्लेलिस्टमा प्लेलिस्ट म प्लेलिस्ट बनाउनु भनेको त्यसो गर्दैन एकजनाले सहयोग गर्दैन तिमीहरुले प्लेलिस्ट बनाउन पनि मिल्छ के ए हुन्छ सर तिमीहरु गर्दैनौ न हुन्न हुन्छ सर हुन्छ मसँग समय नभएर हो के खासमा म गर्थे के त्यो अब यसै पनि त्यो समय एकदमै त्यो भएको छ के मिल्दैन भ्याउँदैन म खासमा तर मैले तिमीलाई कम्तिमा सकेसम्म त्यो टिम्स भित्रबाट जुन डेट वाइज लेख्दिएको छु नि त हजुर सर अनि त्यो डेट वाइजबाट तिमी त्यसको लिंकलाई कपी गर्दै एउटा नोटप्याडको फाइल बनाएर अनि त्यो युट्युबमा गएर तिमीले त्यसको प्लेलिस्ट बनाउन मिलिहाल्छ नि त्यो प्रब्लम हो र त्यो खासमा त्यति गर्ने पनि मसँग समय नभएर हो एकजना कसैले गर्दैन जसले गरे पनि हुन्छ तिमीहरु सल्लाह गरेर कसले गर्ने भनेर हुन्छ बाबुलालले नै गरिदिन्छ नि तिमी अझ केसम्म गर्दियौ भने मेरो पब्लिक भिडियोहरु छन् नि त्यो पब्लिक जस्तो सी को पनि भिडियो आइरा हुन्छ हैन तिनीहरु प्लेलिस्ट बनाइदेऊ के ए हुन्छ सर मेरो च्यानल लाइक गरेकै होला सब्स्क्राइब गरेकै होला त्यसमा तिम्रो नोटिफिकेसन आइहाल्छ ल आएपछि त्यो त्यसलाई फेरि ग्यालरीमा एड गर्दिदै जाऊ न ए हुन्छ सीजी को पनि त्यस्तै बनाइदेऊ मलाई यो पहिले अर्को एउटा विद्यार्थीले पनि भनिरहेको थियो मैले उलाई चाहिँ यो गर्दैउ न भनेर भनिन मैले हैन त्यो मलाई भन्न मन लागेन तिमीहरु चाहिँ गर्दैउ न कोही फुर्सद छ भने को जसलाई फुर्सद छ अलिकति फुर्सद हुनेले गर्दैउ न हुन्छ सर है केही त्यस्तो समस्या भयो त्यसमा भेट्नलाई लिंकहरु कुनै दिनको भिडियोहरुको भने त्यो पनि थाहा हुन्छ के अनि त्यो भए सजिलो पनि हुन्छ मलाई त्यो खास प्लेलिस्ट गर्न नै राम्रो हुन्छ अरूलाई पढ्न पनि सजिलो हुन्छ हेर्नलाई पनि सजिलो हुन्छ त्यो जेनेरिक रूपमा सबै मान्छेले हेर्दाखेरि पनि सजिलो भयो नि त त्यो हजुर सर ओके म तिमीसँग आज भर्चुअल किवर्डको बारेमा कुरा गर्छु अनि त्यसपछि ओभरराइड भन्ने किवर्ड क्यापिटल भएछ मैले यसलाई स्मलै लेख्छु भर्चुअल किवर्डको बारेमा कुरा गर्छु मसँग ओभरराइड भन्ने किवर्ड छ ओभरराइड भन्ने किवर्डको बारेमा कुरा गर्छु मसँग अब्स्ट्र्याक्ट भन्ने किवर्ड छ म अब्स्ट्र्याक्ट भन्ने किवर्डको बारेमा पनि तिमीसँग कुरा गर्छु हामीले जुन इनहेरिटेन्सको कुरा गरेछौं इनहेरिटेन्सको टाइप्स तिमीले हेरिसक्यौ होला सिंगल इनहेरिटेन्स मल्टी लेभल इनहेरिटेन्स अनि त्यसपछि त्यसमा अर्को के थियो हायरार्किकल हैन मल्टिपल भन्न पाइएन तर मल्टिपल के गर्ने भन्यो भने इन्टरफेस युज गर्ने भन्ने हो इन्टरफेसको बारेमा कुरा गर्न भ्याइसक्यो हैन त्यो कुरा गरौँला त्यो एउटै कन्सेप्ट हो अब भर्चुअल ओभरराइड र अब्स्ट्र्याक्ट भन्ने किवर्डले के गर्छ भन्ने कुरा थाहा पाउँ सी प्लस प्लस पढिसकेको छौं हामीले भर्चुअल भन्ने किवर्ड युज गरिसकेको छौं हामीले अब्स्ट्र्याक्ट भन्ने किवर्ड पनि युज गरिसकेका छौं हामीले युज नगरेको किवर्ड भनेको ओभरराइड भन्ने किवर्ड हो तर यो ओभरराइड भन्ने किवर्ड हामीले गेस गरेर मिलाउन सक्छौं जस्तो मानौं मसँग एउटा क्लास छ जो क्लास भित्र चाहिँ मैले एउटा मेथड बनाएको छु त्यो मेथड मैले चाहिँ भर्चुअल बनाएको छु है सपोज मानौं मसँग एउटा मेथड छ भर्चुअल बनाएको छु भर्चुअल कस्तो बेलामा बनाउँछु अथवा भर्चुअल के प्रयोजनको लागि बनाउँछु भन्ने कुरा सी प्लस प्लसमा जे बुझ्या हो एक्ज्याक्टली यहाँ पनि त्यही हो भर्चुअल किवर्ड कुनै पनि मेथडमा राख्छ भने त्यो मेथडको प्रयोजन के हुन आउँछ कसैले गेस गर्छ सी प्लस प्लसमा पढाएको कुरा सम्झेछ भने भन्देऊ न मलाई ट्राई त गर्देऊ भर्चुअल भनेको त त्यसको कपी जस्तो बनाउने हुन्छ त्यो पनि भन्न मिल्छ मिल्न त तर त्यसलाई त्यसरी भन्नु भन्दा नि प्रयोजन के मैले तिमीलाई प्रयोजन सोध्ने कोसिस हो भन त ल पोलिमर्फिजम भन्ने सुनेछौ के भन्नु सर पोलिमर्फिजम के क्लियर छैन हो ए पोलिमर्फिजम भनेको धेरैवटा फर्म भएको सर एउटै चीजको हो तिमीले सी प्लस प्लसमा पोलिमर्फिजम अचिभ गर्नलाई के गर्थ्यौ ल भन त सुनौं पोलिमर्फिजम अचिभ गर्न प्योर भर्चुअल कीहरु युज गरेर लाइन्थ प्योर भर्चुअल फंक्सन युज गर्थ्यौ हैन प्योर भर्चुअल फंक्सन भएको क्लासलाई हामी के भन्थ्यौ पोलिमर्फिजम अरु कसैले ठीक छ तिमीले भन्न खोजेको कुरा ठीक छ अरु कसैले थप्छ केही ओके सिम्पल छ तिमीले त्यसमा धेरै सोच्नु पर्दैन यो हामीले पहिले पढिसकेको कुरा भएको भएर मैले एकैचोटी सबै कभर गर्ने कोसिस हो मेरो यो हैन यसमा धेरै समय खर्च नगरौँ भनेर मात्रै हो तिमीले चाहिँ
कुनै पनि मेथडको अगाडि भर्चुअल किवर्ड राख्छौँ भने त्यो मेथड भनेको चाहिँ खासमा हामीले पोलिमर्फिजम इम्प्लिमेन्ट गर्नको लागि तयार छ भनेर भने हो। भनेको रन टाइममा त्यो मेथडलाई कल गर्ने जुन अब्जेक्ट हुन्छ त्यसलाई बाइन्ड गर्ने काम गर्छ हाम्रो कम्पाइलरले। रन टाइममा मात्रै डिसाइड गर्छ। रन टाइममा डिसाइड गर्ने भएको भएर त्यसलाई हामी रन टाइम पोलिमर्फिजम भनेर भन्छौँ। भर्चुअल किवर्ड भनेको रन टाइम पोलिमर्फिजम अचिभ गर्नको लागि हो भर्चुअल किवर्ड भनेको। सर हामीसँग त्यो दुई टाइपको पोलिमर्फिजम हुन्छ नि सर, कम्पाइल टाइम र यस रन टाइम। एउटा कम्पाइल टाइम पोलिमर्फिजम हुन्छ, एउटा रन टाइम पोलिमर्फिजम हुन्छ। त्यसलाई अर्को भाषामा भन्दाखेरि लेट बाइन्डिङ र अर्ली बाइन्डिङ पनि भन्छ। यस, डाइनामिक पनि भन्छ होला नि सर। डाइनामिक बाइन्डिङ र त्यसलाई स्ट्याटिक बाइन्डिङ पनि भन्छ। जाभामा चाहिँ त्यसरी पढाएको थियो सर, डाइनामिक। त्यो सी प्लस प्लसमा पनि त्यस्तै नाम आउँछ, हामीले कुरा गरेको थियौँ होला। अर्ली बाइन्डिङ लेट बाइन्डिङ भनेर भन्छ, अथवा त्यसलाई डाइनामिक बाइन्डिङ र स्ट्याटिक बाइन्डिङ भन्छ। हामीले प्रयोग गर्ने मेथड ओभरलोडिङ भनेको चाहिँ तिम्रो स्ट्याटिक बाइन्डिङ हो, अथवा त्यसलाई हामी स्ट्याटिक पोलिमर्फिजम अथवा कम्पाइल टाइम पोलिमर्फिजम भन्छौँ। किनकि त्यो कम्पाइलेसनकै समयमा यस अब्जेक्टले कुन चाहिँ मेथड कल गर्छ भन्ने कुराको डिसिजन हुन्छ। त्यसैले त्यसलाई कम्पाइल टाइम बाइन्डिङ अथवा अर्ली बाइन्डिङ अथवा स्ट्याटिक पोलिमर्फिजम पनि भन्छ। पोलिमर्फिजम त हो त्यो, किनकि एउटै नामको अनेक काम हुन्छ त्यहाँ, त्यसैले त्यो पोलिमर्फिजम भयो हैन। यहाँ पनि सेम कुरा हो, सेम सिग्नेचर छ भने सेम सिग्नेचर भएको केसलाई ओभरराइडिङ भएको भन्छौँ। तर त्यो ओभरराइडिङ भन्ने कुरालाई चाहिँ पोलिमर्फिजमसँग जोड्न मन लाग्छ हामीलाई भने चाहिँ हामी के गर्छौँ, भर्चुअल किवर्ड युज गर्छौँ। ओभरराइडिङ भनेको त बेस क्लासमा जुन मेथड छ जसको सिग्नेचर एक्ज्याक्टली सेम छ, डिराइभ क्लासमा सेम, अस्ति कुरा पनि गरेको थियौँ, डिराइभ क्लासमा त्यस मेथड छ भने त्यो ओभरराइडिङ भयो हैन। हजुर सर। अनि भर्चुअल भन्ने किवर्ड युज गरेपछि चाहिँ पोलिमर्फिजम रन टाइममा पोलिमर्फिजम एचिभ गर्नको लागि युज हुन्छ त्यो। र तिमीले यो मेथडको अर्को डिराइभ क्लासमा भएको मेथडको अगाडि चाहिँ ओभरराइड भन्ने किवर्ड लेख्छौ। यदि ओभरराइड भन्ने किवर्ड लेखेनौ भने चाहिँ हाइड हुन्छ हैन, त्यो हाम्रो मेथड ओभरराइड लेखेनौ भने चाहिँ। त्यसैले हामी ओभरराइड भन्ने मेथड लेखेर हामी के गर्छौँ, बेस क्लासमा भएको यो मेथडलाई त्यो मेथडले चाहिँ ओभरराइड गरिरहेछ भनेर भन्छौँ। जस्तो यो केसमा मैले लेख्दाखेरि कसरी लेख्छु भन्दाखेरि चाहिँ क्लास ए मसँग यो भयो, मैले क्लास बी बनाएँ जसले चाहिँ ए क्लासलाई डिराइभ गर्दैछ। डेरिभेसन यसरी गर्छ हामीलाई थाहा भइसकेको छ हैन। अब हजुर सर, पब्लिक ओभरराइड पब्लिक लेख्नु पर्यो, ओभरराइड लेख्नु पर्यो है त, ओभरराइड लेख्नु पर्यो। अनि भोइड अनि डिस्प्ले, यो मेथडलाई चाहिँ यसले ओभरराइड गर्छ भनेर हामीले यहाँनिर भनेको हो। यसमा हामीले एउटा भ्यालु के गर्दा नि हुने हैन सर यसमा खास। हुन्छ त्यसलाई कल गर्न मन लाग्यो भने चाहिँ बेस डट भनेर कल गर्छौँ। मैले यसको मेथड लेख्ने कोसिस गरेँ, मलाई त्यो पनि कल गर्न मन लाग्छ भन्ने कुरा हो। सधैँ कल गर्न मन लाग्छ भन्ने पनि छैन नि, रन टाइम पोलिमर्फिजममा त मलाई त्यो मात्रै कल गर्न मन लाग्यो, यो मात्रै कल गर्न मन लाग्यो भन्ने पनि हुन्छ नि त हैन र। हजुर सर। यस, ओभरराइडिङ भन्यो भने चाहिँ मलाई त्यो पनि कल गर्न मन लाग्यो भने बेस डट लेखेर कल गर्न पाइयो हैन। अब यसमा पनि कल गर्न पाइयो, त्यसरी कल गर्न मन लाग्छ भने। तर अब पोलिमर्फिजममै हेर्दाखेरि त तिम्रो नाम एउटा अनि त्यसपछि काम धेरैवटा भन्ने कुरा देखाउनलाई त तिम्रो मल्टिपल, त्यसको डेफिनेसन फरक डेफिनेसन छ भन्ने कुरा देखाउने हाम्रो कोसिस हुन्छ नि त हैन। अनि त्यो भएको भएर हामीले अहिले यहाँ कल गर्दिनँ। मैले कल गर्न मन लाग्छ भने कल गर्न पाइन्छ। तिमीले बेस क्लासलाई कल गर्न मन लाग्छ भने तिमी सिम्पली के लेखेर कल गर्न पाउँछौ, बेस भनेर बेस डट नाम। उतातिर सुपर भन्ने किवर्ड थियो हैन हामीसँग जावामा, सुपर भन्ने थियो नि सर जावामा सुपर भन्ने किवर्ड थियो। यस, हामी यहाँनिर चाहिँ बेस लेखेर डिस्प्ले भनेर हामीले यहाँनिर त कल गरिदियौँ भने अब यसले हामीलाई डिस्प्ले कल गरिदिन्छ हैन। यो डिस्प्ले मेथड यहाँभित्र कल गरिदिन्छ मलाई यहाँ कल गर्न मन लाग्छ भने। अब मैले यहाँनिर चाहिँ खासमा रन टाइम पोलिमर्फिजम भन्ने कुरा एचिभ गर्नको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ मैले यो जुन मेरो बेस क्लास जुन ए छ हैन, ए भन्ने जुन हाम्रो छ नि, ए को जुन हाम्रो अब्जेक्ट छ, यो अब्जेक्टमा हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ कसको एड्रेस हामीले पहिले पढेको थियौँ नि सी प्लस प्लसमा, याद छ रन टाइम पोलिमर्फिजम अचिभ गर्नलाई के गरिन्छ भनेर। त्यसमा अर्को क्लास डिराइभ क्लासको चाहिँ राख्दिने सर। यस, हामी यसरी लेख्न पाउँछौँ न्यू बी
पाइन्छ सर त्यो न्युबी। त्यसैले हामीलाई रन टाइम पोलिमर्फिजम अचिभ गर्नु छ भने हामी यो काम गर्न सक्छौँ भन्ने कुरा देखाउने कोसिस हो हाम्रो। अब यो यसकै अब्जेक्ट बनाउनु पर्यो भने यसकै अब्जेक्ट पनि हामी बनाउन सकिहाल्छौँ, नसक्ने भन्ने छैन हामीलाई होइन। न्यू ए भन्ने त हामी बनाउन सकिहाल्छौँ, तर हामी त्यसरी पनि काम गर्न सक्छौँ। अर्काको एड्रेस अर्कोमा राख्ने भनेर पढ्थ्यौँ हामी, यहाँ सिधै अब्जेक्टलाई इन्स्टान्स गरेर त्यसमा रिफरेन्समा राखिदिँदा भइहाल्छ हामीले। हजुर सर। सर यो त यहीँनिर आएर त बाइन्डिङ भएको हो नि सर? हो रन टाइममा मात्रै हुन्छ। रन टाइममा फेरि यो लेखेको स्टेटमेन्ट यहाँनिर मैले यहाँनिर यो लेखेँ एक्जाम्पल यहाँ ओबिजेमा रिपिट भएछ, म यसको नाम अर्को लेखिदिन्छु होइन। यहाँनिर लेख्न सकिन्छ क्या यसरी न्यू बी भनेर सरी ए भनेर लेख्न पाइयो, अर्को अब्जेक्ट बनाएको हो मैले। अब यो चाहिँ रन टाइममा डिसाइड हुन्छ कि खासमा तिमीले बनाएको यो जुन अब्जेक्ट छ यो ओबिजे भन्ने कुरा, यसले चाहिँ अब हामीलाई कल गर्दाखेरि चाहिँ कसलाई कल गर्छ भन्ने कुरा जस्तो ओबिजे डट डिस्प्ले लेख्यौँ भने यो डिस्प्ले कुन चाहिँ कल हुन्छ भन्ने कुरा चाहिँ डिसाइड गर्ने भनेको चाहिँ रन टाइममा हुन्छ क्या। ओबिजे वान डट डिस्प्ले लेख्यौँ भने कुन चाहिँ डिस्प्ले कल हुन्छ भन्ने कुरा चाहिँ रन टाइममा डिसाइड हुन्छ। यदि तिमीले यहाँनिरबाट भर्चुअल किवर्ड हटाइदियो भने यसले दुइटैले एउटै मेथड कल गर्छ होइन। यदि तिमीले यहाँबाट भर्चुअल किवर्ड यो हटाइदियो भने यो नराखेको खण्डमा यो दुइटै अब्जेक्टले तिम्रो के गर्छ एउटै मेथड कल गर्छ, तर तिमीले भर्चुअल राख्ने बित्तिकै यसले दुईटा मेथड कल गर्छ, एउटा बेसको कल गर्छ एउटा डिराइभको कल गर्छ। यो खासमा हामीले प्रयोग गरेको यो भर्चुअल किवर्डले त्यो कुरालाई सपोर्ट गर्छ। ठिक छ? ठीक छ सर। ओके, अब यो ओभरराइड किवर्ड लेखेन भने के हुन्छ भन्ने कुरा चाहिँ यो अर्को यो मेथडले अर्को मेथडलाई ओभरराइड गर्छ, हाइड गरिदिन्छ भनेर भनिन्छ। अब हाइड गरेको इन्फर्मेसन्सलाई हामीले दुइटैलाई कल गर्न मन लाग्यो भने चाहिँ हामीले फेरि पुरानो अवस्थामा फर्किनुपर्ने हुन्छ होइन। ओके, त्यो पनि होला। अब यो कुरालाई कभर गर्छु, तिमी अहिले लेख्छौ, म क्लास दिन आँटेको, मैले यहाँनिर डिस्कस मात्रै गरेको, मैले कोड लेख्दिनँ। यहाँ सबै कोड आफैले लेख्नु पनि हुँदो रहेछ होइन। आजभोलि धेरै भन्छन् होइन सबै कुरा लेखिदियो भने मैले के गर्नु भनेर रिसाउँछन् होइन। तिमीहरू अझ रिसाउँछौ खासमा, त्यही भएर नलेखौ, म हेर्छु। सागर के भन्दैछ? ठिक छ सर, दिनु सर हामीलाई होइन तिमी लेख्न अल्छी लाग्छ कि तिमीलाई? मैले लेखिदिएपछि फेरि एउटै खालको प्रब्लम लेख्न लाउँछ यसले भनेर अल्छी लाग्छ? बरु म डिस्कस मात्रै गर्छु, तिमी कोड लेख्छौ अनि सजिलो हुन्छ। म एकदमै एब्स्ट्राक्टमा कुरा गर्ने कोसिस गर्दैछु। म अब्स्ट्राक्ट भन्ने किवर्ड छ मसँग। अब्स्ट्राक्ट भन्ने किवर्ड हामीलाई थाहा छ। अब्स्ट्राक्ट भन्ने किवर्ड दुईटा ठाउँमा प्रयोग गर्न मिल्छ। एउटा अब्स्ट्राक्ट क्लास हुन्छ हजुर, अर्को चाहिँ अब्स्ट्राक्ट मेथड हुन्छ। अब्स्ट्राक्ट मेथड भन्छौँ हामी। र अब्स्ट्राक्ट मेथड भने अब्स्ट्राक्ट मेथड आर बाई डिफल्ट भर्चुअल मेथड्स है। अब्स्ट्राक्ट मेथड भनेको चाहिँ आफैमा भर्चुअल मेथड हो। हामी अब्स्ट्राक्ट क्लास किन बनाउँछौँ भन्ने कुरा पनि सर्टमा भन्छु, म पहिले पनि पढाएको छौँ। अब्स्ट्राक्ट क्लास भनेको अमूर्त क्लास हो, जसलाई त्यसरी भने पनि हुन्छ नेपालीमा। अमूर्त किन भनेको भने त्यसकोबाट अब्जेक्ट इन्स्टान्सिएट गर्न मिल्दैन, अब्जेक्ट बनाउन मिल्दैन त्यो क्लासको। र अब्स्ट्राक्ट क्लास बनाउनुको मेन उद्देश्य भनेको चाहिँ द क्लास निड टु बी इनहेरिटेड भन्न खोजा हो होइन। त्यो क्लासलाई इनहेरिट गर्नै पर्छ भन्न खोजा हो। तिमीले एउटा टेम्प्लेट बनाउनु छ, कुनै एउटा चाहिँ गाइडलाइन तयार गर्नु छ, जसमा चाहिँ तिमी प्रोजेक्ट म्यानेजर हो, तिम्रा डेभलपरहरूलाई चाहिँ तिमीले चाहिँ यो कुरा चाहिँ तैँले इम्प्लिमेन्ट गर्नै पर्छ, यो मेथड चाहिँ तैँले लेख्नै पर्छ, त्यसको डेफिनेसन तैँले लेख्नै पर्छ, यसलाई तैँले इम्प्लिमेन्ट गरेकै हुनुपर्छ, तैँले चाहिँ यो प्रपर्टीलाई लेखेकै हुनुपर्छ भनेर डिफाइन गर्नु पर्यो भने चाहिँ हामीले त्यसरी एउटा टेम्प्लेट तयार गर्नु पर्यो भने हामी अब्स्ट्राक्ट क्लास तयार गर्छौँ। र अब्स्ट्राक्ट मेथड भनेको चाहिँ तिमीले त्यो प्योर भर्चुअल फङ्सन भनेर C++ मा पढेको नि, त्यसैलाई सम्झिँदा हुन्छ। इफ देयर इज प्योर भर्चुअल फङ्सन द क्लास इज अब्स्ट्राक्ट क्लास भनेर पढ्थ्यौ नि त त्यहाँ अब्स्ट्राक्ट किवर्ड हुँदैन थियो। तर यसमा चाहिँ हामीले अब्स्ट्राक्ट क्लासमा अब्स्ट्राक्ट मेथड राख्न सक्छौँ। अब्स्ट्राक्ट मेथड भन्यो भने मेथडको डेफिनेसन हुँदैन। अब अब्स्ट्राक्ट क्लास बनाउने बित्तिकै अटोमेटिकली त्यो क्लास अब्स्ट्राक्ट भइगयो, त्यसको अब्जेक्ट बनाउन पाइएन। अब्स्ट्राक्ट क्लासभित्र नन अब्स्ट्राक्ट मेथड पनि राख्न पाइन्छ, नपाइने भन्ने होइन, तर अब्स्ट्राक्ट मेथडको चाहिँ डेफिनेसन हुँदैन। अब्स्ट्राक्ट मेथड चाहिँ कसरी लेखिन्छ भने यसको सिन्ट्याक्स म यहाँ लेख्दैछु। अब्स्ट्राक्ट मेथडको चाहिँ अब्स्ट्राक्ट भोइड मैले डिस्प्ले लेखेँ भने, सपोज लेखेँ भने यसको डेफिनेसन हुँदैन, यसको सेमिकोलन यहीँ आउँछ, टुङ्गिन्छ यो, सरी सेमिकोलन यहीँ लेखिन्छ। यो लेख्ने शैली चाहिँ यो हो यसको है। यो कुरालाई ख्याल गर्नु पर्यो यो कुरा। हजुर सर, यो इम्प्लिमेन्टेसन चाहिँ अन्त्य गर्ने हो। यस, यसको इम्प्लिमेन्टेसन कसले गर्छ भन्दाखेरि डिराइभ क्लासले गर्छ। ग्यारेन्टी गर्यो नि त अब यो। त्यसैले अब्स्ट्राक्ट क्लास आर सेम
as virtual methods. Sorry, abstract method are virtual methods. It by default virtual method हो, त्यसैले virtual method को property यसले बोक्छ, तर abstract को अगाडि virtual भन्ने keyword चाहिँ use गर्न मिल्दैन, र abstract method को अगाडि static पनि use गर्न मिल्दैन। आफैमा static हो सर यो? होइन होइन, static त भन्न पाइँदैन, static चाहिँ होइन। होइन सर? होइन, virtual method abstract method static होइन नि। जाभामा त्यस्तै लागेको छ मलाई। यसमा चाहिँ होइन, त्यो होइन नै है, होइन। अब्स्ट्राक्ट मेथडको मेन कन्सेप्ट भनेको चाहिँ रन टाइम पोलिमर्फिजम इम्प्लिमेन्ट गर्नलाई हो, र त्यो भर्चुअल हो, ओभरराइड गर्ने कन्सेप्ट हो। ओभरराइड गर्न मिल्यो, तर ओभरराइड भन्ने किवर्ड यसमा युज गर्न पनि मिलेन, भर्चुअल भन्ने किवर्ड पनि युज गर्न मिलेन, स्ट्याटिक पनि युज गर्न मिलेन। यसमा भनेको यो मेथड स्ट्याटिक हुँदैन। पोलिमर्फिजममा स्ट्याटिक भयो भने त स्ट्याटिकको कन्सेप्ट त के हो, त्यसले त सेयर गर्छ, एउटै मात्रै लोकेसनमा बस्छ, त्यो त सेयर हुन्छ, सेयर मेमोरी हुन्छ भन्छौँ, अनि त्यो कुरै मिलेन नि त, उल्टो भयो नि त। यसको धेरैवटा डेफिनेसन हुन्छ भनेर भन्छौँ नि त, त्यो टेक्निकल्ली त्यो लजिकल त्यो डोमेन सम्झ्यो भने सजिलो हुन्छ कि खासमा, त्यसले के युज गर्न मिल्ने के नमिल्ने भन्ने कुरा चाहिँ त्यहाँबाट हामीलाई सजिलो हुन्छ। अब तिमीलाई एउटा क्लास हो, यति धेरै डिस्कसन, कसैलाई केही भन्नु छ, केही थप्नु छ, केही कुरा भन्नु छ भने सेयर गर्नु छ भने सेयर गरे हुन्छ यसमा। म नभए एउटा क्लास वर्कमा गएँ। ओके सर। ओके, कसैलाई केही भन्नु छ भने भने हुन्छ है। क्लास वर्क सिम्पल छ। तिम्रो क्लास वर्क के हो भने दुईटा प्रोग्राम लेख्छौ, एउटा प्रोग्राम एउटैमा नलेखौँ। एउटा प्रोग्राममा चाहिँ तिमीले मेक युज अफ अब्स्ट्राक्ट कीवर्ड टु सरी, यो म स्क्रिनबाट बाहिर आउँछु ल, यो अनि अर्को स्क्रिनमा क्लास वर्क सोध्छु ल। एकदमै मेस भयो, म यसलाई सेभ गरेर तिम्रो मिटिङ च्याटमा राखिदिन्छु। तिमीलाई चाहिन्छ भने त्यहाँबाट एक्सेस गरेर हेर्न सक्छौ, सिन्ट्याक्स हेर्नको लागि तिमीलाई सजिलो हुन्छ होला हैन। सबैजनाले गर्ने कोसिस गरौँ ल। कोसिसै गर्ने हो, मिल्नुपर्छ भन्ने छैन कि, त्यो मिल्नुपर्छ भनेर सोच्नु हुँदैन कहिले पनि, त्यो राम्रो बानी होइन। कोसिस चाहिँ गर्नुपर्छ। क्लासले बाध्यता पार्ने काम गर्छ हैन सर? बुझिन? बाध्यता भन्नुको मतलब गर्नै पर्छ, त्यो बनाउनै पर्छ। बुझेँ, बाध्यता त बुझेँ, तिमीले बोलेको चाहिँ मैले भन्न खोजेको थिएँ। ठिक छ, बाध्यतै हो, बाध्यता क्रिएट गर्ने हो। अब्स्ट्राक्ट क्लास बनाएको छौ भने चाहिँ त्यो क्लास तिमीले डिराइभ गर्नै पर्यो, नभए त अब्स्ट्राक्ट क्लास मात्रै भएर त केही फाइदै भएन नि त। हजुर हजुर, त्यसमा त केही इम्प्लिमेन्टेसनै हुँदैन, अनि त्यो त पुरै इन्कम्प्लिट हुँदैन। त्यही भएर त्यसलाई अमूर्त भन्छ नि त। अनि तिमीले त त्यो अब्स्ट्राक्ट क्लासबाट तिमीले नयाँ क्लास डिराइभ गरेपछि उसले बाध्यता के क्रिएट गरिदिन्छ भने त्यहाँभित्र अब्स्ट्राक्ट मेथडहरू छ भने त्यो मेथडहरू तिमीले डिफाइन गर्नै पर्यो होइन, अझ बाध्यता भयो नि त। अब त्यो क्लासभित्र मेथड मात्रै छ, नन अब्स्ट्राक्ट मेथड छ भने त त्यो डिराइभ गरे पनि भयो, नगरे पनि भयो, त्यसभित्र फेरि नयाँ बनाए पनि भयो, नबनाए पनि भयो। तर तिमीले अब्स्ट्राक्ट मेथड राखेको छ भने त के भयो, त्यसको डेफिनेसन त चाहियो, किनकि अब्स्ट्राक्ट मेथडको त डेफिनेसन हुँदैन। हजुर सर, त्यो त एउटा डेटा एब्स्ट्र्याक्सन गरेको हो नि हैन सर? गुड, कन्सेप्ट नै त्यही त हो नि, अमूर्त भनेको त्यही त हो नि। त्यो अमूर्त रूपमा तिमीले कुनै कुरालाई भने, जस्तो हामी भन्छौँ नि, तिमीहरूलाई कहिले काहीँ गाली गर्दा तिमीहरू यस्तो छौ भन्छ, तिमी एकजनालाई भने होइन नि त, तिमीहरू भनेर अमूर्त रूपमा भने हो नि त। अनि त्यसलाई त अब त्यसलाई यदि इलाबोरेट गर्नु पर्यो भने त स्पेसिफिक भएर आउनु पर्यो नि त कुनै एउटा केसमा। भनेपछि अब त्यसको डेरिभेसन गर्नुपर्छ क्या त्यहाँ होइन, त्यो गालीको पनि डेरिभेसन भने जस्तो, त्यसरी सोचे पनि हुन्छ, केही छैन। तिम्रो क्लास वर्क चाहिँ के भने सिम्पल, धेरै कुरा त म यहाँ सोध्दिनँ, पहिले C++ मा पढिसक्यो भएर मैले यो सम्झाउने पनि कोसिस हो एउटा। अर्को भनेको चाहिँ हाम्रो यो सिलेबसमा भएपछि कभर पनि गर्नुपर्छ होइन, त्यही भएर म चाहिँ सिम्पल तरिकाले सोध्छु। युज भर्चुअल कीवर्ड, भर्चुअल एन्ड ओभरराइड कीवर्ड भन्छु। ओभरराइड कीवर्ड टु एक्सप्लेन नभनौँ, टु इलस्ट्रेट भनौँ, टु इलस्ट्रेट रन टाइम पोलिमर्फिजम। रन टाइम नै भनौँ यसलाई होइन, रन टाइम पोलिमर्फिजम देखाउनु पर्यो तिमीले होइन। हजुर, मोर्फिजम एउटा देखाउनु पर्यो। अनि यसमा अलिकति एउटा एक्स्ट्रा काम के गर्नु पर्यो भने रिमुभ इन दिस फर दि, अथवा यसलाई यसो गरौँ, सेम सोर्स कोड, अर्को क्वेसन है, सेम सोर्स कोड निड टु बी अपडेटेड
as मैले as भने remove override keyword from the derived class method and run the program. Try to run the program. Try to run the program. Sorry. Program and compare results. मैले अलिकति डिस्क्रिप्टिभ लेख्ने कोसिस गरे हो, त्यसमा नरिसाउ ल। ओके, अर्को क्वेशन। अब अर्को क्वेशन चाहिँ क्रिएट क्लास विथ नन अब्स्ट्राक्ट। धेरैवटा क्वेशन पनि सोध्नु हुँदैन खासमा, फेरि क्लासको के कतिवटा सोध्यो भन्ला फेरि हैन, र पनि एउटा छोटो लेख है, लामो नलेख। क्रिएट अब्स्ट्राक्ट क्लास विथ अब्स्ट्राक्ट मेथडै भने मैले abstract method init and check either abstract methods can be sorry, abstract methods with abstract method in it and check either abstract methods can be virtual, static, or override. It can be virtual, static, or override. ल त मेरो भाषा कस्तो हो थाहा छैन हैन, मैले सोध्न खोजेको कुरा भन्छु फेरि एकचोटी। क्रिएट अब्स्ट्राक्ट क्लास विथ अब्स्ट्राक्ट मेथड इन इट। एउटा अब्स्ट्राक्ट क्लास बनाउनु पर्यो जसमा अब्स्ट्राक्ट मेथड राख्नु पर्यो। एन्ड चेक आइदर अब्स्ट्राक्ट मेथड क्यान बी भर्चुअल, स्ट्याटिक, अर ओभरराइड। तिमीले त्यो अब्स्ट्राक्ट मेथड जुन छ त्यसलाई चाहिँ भर्चुअल, स्ट्याटिक अथवा ओभरराइड बनाउन मिल्छ कि मिल्दैन चेक गर भनेको है त मैले। ठीक छ? ओके सर। सिम्पल कुरा राख्ने कोसिस गरे, कम्पाइल गरेर हेर न मिल्छ कि मिल्दैन। मैले अघि गफ दिएँ हैन तिमीलाई, ओभरराइड चाहिँ गर्न मिल्छ मिल्दैन, भर्चुअल गर्न मिल्छ कि मिल्दैन, स्ट्याटिक गर्न मिल्छ कि मिल्दैन भनेर भने नि त। त्यो कोड क्वालिफाई गर्न मिल्छ कि मिल्दैन भने के क्वालिफाई भनेको यस्तो भनेको के, जस्तो भर्चुअल लेखेर अब्स्ट्राक्ट लेख्न मिल्छ कि मिल्दैन भनेको के मैले। हैन कुनै एउटा मेथड यो गर्न मिल्छ कि मिल्दैन, यो पाइन्छ कि पाइँदैन भनेको के। ए हुन्छ सर। यो चेक गर भनेको क्या। मैले पढेको कुरालाई युज गर्यो भने तिमीलाई याद हुन्छ क्या। पाइन्छ कि पाइँदैन भन्ने कुरा सुन्नु भन्दा पनि त्यो गरेर हेऱ्यो भने मजा आउँछ भनेर गर भनेको क्या। मैले देखाउन सक्थेँ तर मैले नदेखाएको के। आज चाहिँ ट्राई गरौँ न त के भएको छ र। एउटा प्रोग्राम तिमी लेख, यो दुईटा प्रोग्राम लेख, धेरै समय लाग्दैन। म तिमीलाई टाइम तोकिदिन्छु यहाँनिर, सजिलो हुन्छ। यसको लागि 8 मिनट्स, त्योभन्दा बढी नलाग्ला मलाई त्यस्तो लाग्छ। यसको लागि 5 मिनट्स, त्योभन्दा बढी नलाग्ला। म टाइम त्यही अनुसारले हिसाब गर्दैछु, टाइम मिनट्स। अनि त्यसपछि हामीलाई थोरै डिस्कसन गर्नलाई, थोरै गफ गर्ने समय 8, 5, 13 भयो। गफ गर्ने समय 4 मिनट भन्छु म यहाँनिर। त्यो भनेको हाम्रो पछि ओभरअल हामी डिस्कसन गर्ने समय हाम्रो 4 मिनट्स, 5, 4, 9, 8, 17 भयो। र ब्याकअप 2 मिनट्स राखिदिएँ मैले। टोटल गरेर तिमीले मसँग 19 मिनट्स पाउँछौ। र यो टाइम सुरु गर्दाखेरि चाहिँ अलिकति थोरै तलमाथि हुन्छ, 20 मिनट्स भयो होला। ओभरअल 20 मिनट्स ल। तर 20 मिनट्स भित्रमा त्यो काम सबै सक्यो अरे गफ गर्न भ्याउनु पर्यो हामीले। खोइ सर सकिन्छ कि सकिँदैन हैन, ट्राई गर्ने। मैले अहिले त्यत्रो बेर गफ दिएँ, त्यो मेरो अर्को फ्रेममा छ त्यो कुरा। त्यो फ्रेममा भएको कुरा हेर, कपीमा लेख अथवा ल्यापटप छँदैछ ल्यापटपमा लेख, त्यो कोड रन गरेर हेर। र त्यो म स्क्रिन सेयर गरेर कुरा गर्छु है तिमीसँग। तिमीले मलाई स्क्रिन सेयर गरेर सुनाउँछौ। जोसँग अहिले ल्यापटप अभाइलेबल छैन त्यसले कपीमा लेख, फोटो खिचेर मलाई मेरो च्याट बक्समा पठाऊ। ठीक छ? ओहो सर, के बच्ने उपाय पनि छोड्नु भएन सर। छैन, आज नछोडेकै हो यो अलिकति केही न केही गर्दै पर्यो। मैले धेरै दिन भयो कि यो यसमा अलिकति कोड नलेखेको, तिमीले लेख्न नपाएको, तिमी रिसाइरहेछौ नि त, त्यही भएर। ट्राई गरौँ न।
ओके, मैले यो पनि मेरो स्क्रिन बाहिर आएँ अनि मैले मिटिङ च्याटमा ल्याएर राखेँ। यो मिटिङ च्याटबाट एक्सेस गर्न सक्छु। मैले मिटिङ च्याट ला यो खोलिदिन्छु म यसमा, तिमी यहीँबाट हेर्न सक्छौ। यसलाई स्क्रिनसट गर न। तिमीले पहिले C++ पढेको काम लाग्छ क्या यहाँनिर। सबै कुरा C++ जस्तो छ, धेरै कुरा केही नौलो छैन। समय पनि सकिन आँटेको छ, 20 मिनटले त हाम्रो त क्लासै सकिने पो रह त। र पनि ककलले सक्दो रहेछ हेरौँ न, अनि त्यो समयमा थोरै डिस्कसन गरौँ अनि त्यसपछि बाई बाई भनौँ, केही छैन।